खाजा पनि खाइयो के अरे यो शीतल गुफा के भन्ने ठाउँमा लुम्बियानको तल अब चाहिँ फेरि अन द वे टु तातोपानीतिर पोखराबाट चाहिँ यो तातोपानी चाहिँ कति 4 घन्टामा आइयो के अरे र यहाँ खाना खाँदैछ अब खाना खाएर चाहिँ हामी चाहिँ यो जिपमा चढेर हुमखोलासम्म जान्छ त्यही कति 3.5 घन्टा 4 घन्टा लाग्छ होला नेपाली बाबा कि इन्डियन बाबा नेपाली बाबा हामी अहिले चाहिँ अब सर्ट ब्रेकको लागि हो यो गाउँ चाहिँ अनि बास्कोट गाउँ भन्ने रहेछ यो चाहिँ अब भनौँ न यो रुटमा चाहिँ यो चाहिँ अन्तिम गाउँ रहेछ यहाँबाट चाहिँ गाउँ नरहेछ यहाँबाट चाहिँ हामी चाहिँ अझै अन द वे टु हुमखोलातिर यस्तो छ यहाँ चाहिँ यो बोर्डहरू पनि रहेछ त्यो छ यहाँको अहिले भर्खरै पानी पऱ्यो त अलि चाहिँ बिदा भयो अब हामी बिस्तारै लाग्छौँ अझै कति 1.5 घन्टा जति लाग्छ होला है अहिले हामी चाहिँ यहाँ चाहिँ बाटोमा चाहिँ राम्रो झर्ना रहेछ त्यही भएर एकछिन यहाँ 5 मिनट जति फेर यस्तो मजाको झर्ना रहेछ है यो चाहिँ अन द वे नै छु अझै कति 1 घन्टाभित्रमा पुग्छु कि अब है राम्रो रहेछ झर्ना कहीँ हाल्दै फाइनल्ली हामी हुमखोला पनि आइयो जस हामीलाई चाहिँ तलबाट चाहिँ तातोपानीबाट चाहिँ हुमखोला आउन चाहिँ ट्याक्कै 2 घन्टा लाग्यो 2 बजे हिँडेको यहाँ चाहिँ कति 4:10 जति भयो होला अब चाहिँ हाम्रो चाहिँ ट्रेक चाहिँ सुरु हुन्छ यहाँ हुमखोलाबाट चाहिँ आज हामी बस्ने ठाउँ चाहिँ एकदम ढिलो भनेको 3 घन्टा लाग्छ नत्र चाहिँ अब हिँड्न सक्यो भने 2-2.5 घन्टामा चाहिँ मजाले पुगिन्छ अहिले 4 भन्छ 5-6 बजे 6:30 बजीतिर चाहिँ हामी मजाले पुगिन्छ आजको डेस्टिनेसन फाइनल्ली हाम्रो ट्रेक पनि सुरु भयो हामी चाहिँ तातोपानीबाट 2 बजे हिँडेको यहाँ चाहिँ 4 बजीतिर आइयो भनौँ न 2 घन्टा लाग्यो जिपमा 4 बजे भनेपछि अब हामीलाई चाहिँ हामी आज बस्ने ठाउँ पुग्न चाहिँ 2.5 घन्टा 3 घन्टा लाग्छ होला भनेपछि 6:30 बजीतिर पुग्छ होला हामी हाम्रो चाहिँ ट्रेक चाहिँ सुरु भयो बिगिन भयो हेरौँ अब सिनहरू कस्तो कस्तो देखिन्छ है ल हामी बाटोतिरै भेटौँ यहाँ फेरि हाम्रो बास चाहिँ सन्धि खर्क हुन्छ अब यहाँबाट चाहिँ सिधा ठाडो छ के यो चाहिँ यहाँ ठाडो माथि कटेर चाहिँ अनि चौतारा भनौँ न बलबिसाउने ठाउँ त्यहाँबाट तल गसी चाहिँ अनि बल्ल फुटफुटे झर्ना आउँछ के अरे अब हामी चाहिँ सन्धि खर्क पुग्न चाहिँ 1 घन्टा लाग्छ यो सेक्सन चाहिँ अलिकति उकालो भनेको यो पार्टको चाहिँ यो सेक्सन रहेछ यस उकालै छ म त अब पर होस्तिर अलिकति त्यो भनौँ न तलमाथि गरेको भएर अलि सजिलो भयो हामी चाहिँ अहिले गुराँसे डाँडामा आइयो हामी चाहिँ अघि चाहिँ यो हुमखोलाबाट अलिकति 15-20 मिनट हिँडेपछि चाहिँ एउटा काठको पुल आउँछ त्यहाँबाट चाहिँ यो सेक्सन चाहिँ अलिक ठाडो उकालो छ भनौँ न कति 45 मिनट 30 मिनट जति लाग्छ
त्यहाँबाट चाहिँ अनि यो चाहिँ भनौँ न के भन्छ यो बल बिछाउने ठाउँ। अनि यहाँबाट चाहिँ अब अलिकति तल बसे चाहिँ यो फुटफुटे झर्ना आउँछ क्या। यो चाहिँ यो गुराँसे डाँडा। अब एकछिन अझै 5-10 मिनट यहाँ रेस्ट गरेर फेरि हामी चाहिँ अब तलतिर झर्छौँ है ल। तलतिर झर्दै अब फुटफुटे झर्ना आउँछ अरे। अब यहाँबाट चाहिँ हामी पुग्ने ठाउँ चाहिँ कति 30-40 मिनटमा चाहिँ हामी चाहिँ मजाले पुगिन्छ है। भएको सेक्सन चाहिँ अलिक ठाडो रहेछ। आजको उकालो भनेको त्यही हो भनौँ न। त्यो पुलबाट काठको पुल छ त्यहाँबाट चाहिँ 45 मिनट 30 मिनट भनौँ न, त्यति चाहिँ ठाडो उकालो छ। त्यहाँबाट छैन आज चाहिँ। भोलि चाहिँ अलिअलि छ भन्दैछ। ठिकै छ। मेरो ब्याकग्राउन्डमा चाहिँ यो फुटफुटे झर्ना छ है। अनि यता फ्रन्टमा नै रहेछ क्या। यतातिर चाहिँ बाटैभरि 5-5 मिनटमा झर्नै झर्ना रहेछ क्या। वाटरफलको चाहिँ एकदम भनौँ न खानी नै रहेछ है। अब हाम्रो यहाँबाट चाहिँ अब भनौँ न हाम्रो अब भाइले चाहिँ कति 30 मिनट जति धेरै भनेको 1 घन्टा लाग्छ भनेछ। हाम्रो आज के अरे त्यो ठाउँको नाम त मैले बिर्सेँ भनौँ न त्यो डेस्टिनेसनमा। अब यहाँबाट नि हामी अब बिस्तारै बिस्तारै गर्नुपर्ने। मेरो ब्याकग्राउन्डमा छ फुटफुटे झर्ना है। लगाइस अब बिस्तारै बिस्तारै लाग्नु पऱ्यो। फेरि अब फेरि रात पर्ला जस्तो भयो। त्यही भएर हामी बिस्तारै बिस्तारै पुग्नुपर्छ है। झर्ना कस्तो लाग्यो चाहिँ राम्रो छ नि है। त्यही त नि। त्यहाँ छ फुटफुटे झर्ना। अनि यो बिजेको यता पछाडि पनि यहाँ नि छ क्या झर्ना। फेरि झर्नै झर्ना छ क्या यहाँ चाहिँ। झर्नाको खानी नै रहेछ भनौँ न है। ब्याकग्राउन्डमा त्यो चाहिँ अर्को झर्ना आयो। अनि यता अगाडि चाहिँ फुटफुटे झर्ना भयो है। ल अब चाहिँ हामी चाहिँ मुभ अन हुन्छ फेरि है। अब हामी यो फुटफुटे झर्नाबाट नि अन द वे लाग्यौँ। यो फुटफुटे झर्नाको हाइट भनौँ न यो ठाउँको हाइट चाहिँ 3133 रहेछ। अब यहाँबाट चाहिँ धेरै छैन भन्दैछ के अरे। कति आधी घन्टामा पुग्छ भन्दैछ। हेरौँ साँझ पनि पर्न लाग्यो 6 पनि भइसक्यो। त्यही भएर जति चाँडो पुग्नु भयो त्यति अलिक सजिलो हुन्छ नि त। त्यही भएर हामी अन द वे अब 30 मिनटमा पुग्छ होला है। अब त्यहीँ गएर देखाउँछ म हाम्रो स्पोट। ठाउँको नाम त मैले बिर्सेँ। वहीँबाट भन्नु है। फाइनल्ली हामी अब साथी खर्च पनि आइयो के अरे। अब चाहिँ भन्छ हामी कति 2:15 हिँडेको कति 6:30 भनेपछि 2-2.5 घन्टा लाग्यो यहाँ आउनु। हामी हिजो सुतेको रुम टेन्ट हिजो राति सुतेको हामी टेन्ट भन्ने कि रुम भन्नेलाई यो सबै छ क्या। डल्लप सल्लप ब्ल्याङ्केटहरू। ल अब चाहिँ हामी चाहिँ कति 7:30 बजीतिर खाजा खाएर 8 बजीतिर चाहिँ मुभ हुन्छ यहाँबाट। मर्निङ फ्यामिली त फाइनली हामी अब यहाँबाट हिँड्न लाग्यो साँधी खर्कबाट। अब हामी चाहिँ यहाँबाट चाहिँ अब यो पुस्केट मेला भन्ने ठाउँमा गएर चाहिँ अब खाना खान्छ। त्यहाँ एकछिन ब्रेक गर्छ। यहाँबाट त्यहाँ पुग्न चाहिँ कति 3 घन्टा जति लाग्छ के अरे यो के अरे पुस्केट मेलामा। अनि त्यहाँबाट चाहिँ 3 घन्टा हिँड्यो भने चाहिँ अनि बेस क्याम्प आउँछ भनौँ न। टोटल आवर चाहिँ हाम्रो चाहिँ कति अब 6 घन्टा लाग्छ। त्यही हो गाइस। अब चाहिँ हामी चाहिँ बिस्तारै हिँड्दै सिनहरू खिच्दै हिँड्नु पऱ्यो। ल विजय रेडी छ नि होइन? हजुर 6 घन्टा टोटली। अब बिस्तारै हिँड्दै ल गाइस। बाटोतिर यस्तो राम्रो सिनहरू छ भने यसो क्याप्चर गरौँ ल।
तपाईँहरूलाई चाहिँ एउटा यसो सल्लाह दिउँ कि भनेर है। तपाईँहरू अब यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ हाई थाक्यो स्याहाँ भयो। कस्तो भन्छ यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ वाटरप्रुफ जुत्ता लाएर आयो भने चाहिँ एकदम बेस्ट हुन्छ। किनकि प्रायः ठाउँतिर चाहिँ बाटोतिर चाहिँ त्यो झर्नाको पानीहरू भनौँ न माथिबाट आएको पानीहरू चाहिँ त्यो बाटोतिर धेरै रहेछ क्या। त्यही भएर वाटरप्रुफ जुत्ता लाएर आयो भने चाहिँ एकदम बेस्ट हुन्छ। ल यहीँ अगाडि हेर्नु नि फेरि आयो यस्तो छ, यस्तरी हिँड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ सकेसम्म वाटरप्रुफ जुत्ता हिँड्नु पऱ्यो। वाटरप्रुफ जुत्ता लाएर आयो भने चाहिँ बेस्ट हुन्छ। अब चिसो खप्न सक्छ भने त अब चप्पल लाए पनि ठिकै हो, तर हाई अल्टिट्युडमा पानी पनि चिसो हुन्छ। त्यही भएर चाहिँ चप्पलभन्दा बेस्ट चाहिँ अब भनौँ न वाटरप्रुफ जुत्ता लाएर आयो भने चाहिँ इट विल बी मच बेटर है। त्यही हो, हामी अन द वे नै छु। हिँडेको लगभग 1 घन्टा हुन लाग्यो। अब अझै 2 घन्टा छ होला। के अरे बिस्कुट मेला आउने ठाउँ, यहाँ चाहिँ हामी खाना खाएर एकछिन रेस्ट गरेर फेरि मुभ अन हुन्छ। ल बाटोतिर भेटौँला है। अहिले चाहिँ ग्रुप अफ फानमा आयो हामी। यहाँ चाहिँ कति 1 घन्टामा आइपुग्दो रहेछ। ल हामी चाहिँ अन द वे नै हुन्छ। यस्तो छ ठाउँ, टी हाउसहरू, होटल पनि रहेछ। यस्तो छ। हामी चाहिँ यहाँ नरोकिकन फेरि अन द वे नै हुन्छ। यहाँ चाहिँ 1 घन्टा लाग्दो रहेछ है। यो गुफा फन्ड के भन्दो रहेछ। हामी अन द वे नै छु। मेरो अगाडि चाहिँ किलिचो पिक मजाले देखेछ। यो गोप्रोबाट चाहिँ त्यत्तिको राम्रो देख्छ देख्दैन है, त्यही पनि देखिन्छ। त्यो हो, हिउँ पनि मजाले परेको रहेछ। तपाईँले कस्तो देख्यो अब यो गोप्रोबाट है, त्यही पनि मैले मेरो मोबाइलबाट नै म खिच्छु। भयो भने त्यो मोबाइलको सिन पनि म राखिदिन्छु। यो अगाडि देखेको चाहिँ किलिचो पिक हो। पानी धेरै परेको भएर भनौँ न हिउँ पनि मजाले परेको रहेछ। हामी अन द वे नै छु। एकदम यो पाहाडहरू चाहिँ एकदम नजिक रहेछ कि यस्तो छ। यहीँ छ। त्यही भएर यो दुईवटा छेउछेउमा नजिक पाहाड भएर चाहिँ घाम चाहिँ एकदम अब छिकिँदो रहेछ यो पाहाडले। अब चाहिँ यो बुस्केट मेला आउन चाहिँ 1 घन्टा रहेछ। यहाँ ढुङ्गामा पनि टाइमिङहरू देख्दो रहेछ। त्यही 1 घन्टापछि हामी चाहिँ बुस्केट मेलामा गएर खाना खाएर एकछिन रेस्ट गर्छु। जुत्ता चाहिँ अलिकति यो वाटरप्रुफ लाएर आउनु चाहिँ यहाँ एकदम यस्तो छ। धेरै बाटोमा चाहिँ पानीहरू रहेछ है, त्यो माथिबाट आएको पानीहरू। फाइनल्ली बिस्कुट मेला पनि आइयो है। हामीलाई चाहिँ यहाँ आउन चाहिँ कति 2.5 घन्टा लाग्यो। यस्तो छ। अब यहाँ खाना खाएर एकछिन रेस्ट गरेर फेरि हामी मुभ अन हुन्छ। यहाँबाट चाहिँ हामीलाई चाहिँ 3 घन्टा लाग्छ भने चाहिँ माथि बेस क्याम्प पुग्नु। लेट्स सी। बिस्कुट मेलामा खाना खाएर अहिले कति 11:30 बज्यो। अब बिस्तारै लाग्छ। अब 2.5 घन्टामा चाहिँ मजाले पुग्छ भनेर चाहिँ त्यही हो। बिस्तारै हिँड्नु पऱ्यो। भर्खर भात खाएको है, सुरुमा त हिँड्न सक्दिनँ। अनि यहाँको अल्टिट्युड चाहिँ 3600 समथिङ रहेछ। अब माथि अब नर्थ अन्नपूर्ण बेस क्याम्प गर्दा कति 4000 कति समथिङ हो अरे है। बिस्तारै हिँड्नु पऱ्यो।
यहाँबाट चाहिँ लागि चाहिँ अलि यो बिस्किट मेलादेखि चाहिँ 15 मिनट हिँडेर चाहिँ अहिले यहाँ धर्मशाला आज यस्तो छ। यहाँ नि मान्छे बस्छ नि भाइ कि छैन अहिले मान्छे यहाँ? ए चाबी चाहिँ कसले दिन्छ? चाबी चाबी त तल गुरुङसीले ए तरुली पञ्चकुण्ड ताल पनि आइयो। हामी अलिकति 2 बज्यो भनेपछि 11:20 मा हिँडेको भनेपछि कति 2.5 घन्टा जति लाग्यो अरे। ताल चाहिँ यस्तो छ उता बिस्तारै अब यहाँबाट त्यो ताल पुग्न चाहिँ धेरै भने 10 मिनटमा पुगिन्छ क्या। ल अब त्यतै गएर भेटौँ ल तालतिर। अहिले चाहिँ हामी एकछिन चाहिँ कति 5 बजे कति बज्यो 5 साढे 5 भयो होला। अनि यतातिर यो भनौँ न यो के भन्छ यो फेरि बेस क्याम्प जाने बाटोतिर आइरहेछ। अनि यहाँ बाटोमा चाहिँ यो निलगिरी पञ्चकुण्ड मन्दिर रहेछ। अनि यहाँ हामी चाहिँ यसो यहाँ एकछिन दर्शन पनि गर्न आएको। अनि हामी चाहिँ भोलि चाहिँ भने यो बाटो यसरी जाने हो कि माथि गएर यसो सिनहरू खिचिन्छ। अनि ताल चाहिँ यहाँ छ कि अहिले चाहिँ मौसम एकदम बिग्रियो है, एकदम हुसो लाग्यो कि। अब यो दिनसँग ठिकै थियो, फेरि दिनमा अब जाने तलबाट आएको एकदम टायर्ड भएर अलिकति रेस्ट गर्नु पऱ्यो भनेर रेस्ट गऱ्यो। रेस्ट गरेको त अब एकछिन पछि त यस्तो भएको झन् वेदर नै। अब लेट्स सी अब भोलि यसो राम्रो हुन्छ कि ल। गुड मर्निङ गाइज। हामी चाहिँ अहिले चाहिँ यता माथि बेस क्याम्पतिर जाँदै गरेको। हामी चाहिँ टेन्टबाट निस्केर पानी छानी खाएर 6:15 चाहिँ हामी चाहिँ हिँडेको। अहिले चाहिँ यो मन्दिरमा छौँ के अरे है। भर्खरै निस्केको कति 5-10 मिनट भयो। हामी अन द वे छु। हेरौँ कति 40 मिनट जति लाग्छ भन्दै थियो। हेरौँ यस्तो छ सिन पनि। ल अनि माथितिर यस्तो राम्रो छ भने देखाउँला है। हामी चाहिँ स्टिल अन द वे छ। अब धेरै छैन 20 मिनटमा पुग्छ होला। यो साइडमा चाहिँ ताल छ पञ्चकुण्ड ताल। मजाको देखेछ यस वेदर पनि राम्रो भएर होला है। मजाको देखेछ हिमालहरू पनि देखेछु यस्तो छ। आज मौसमले पनि साथ दियो भनौँ न, क्लियर छ त्यस बिहान यसो मजाको दिइरहेछ। स्टिल अन द वे। 20 मिनटमा चाहिँ बेस क्याम्पतिर पुग्छ होला। हामी चाहिँ अहिले अन द वे नै छु। अहिले हामी चाहिँ यो नयाँ बेस क्याम्पमा छ है। अनि यो बेस क्याम्पको अलि यता के अरे माथिपट्टि चाहिँ शालिघर पनि रहेछ। यो सुरुमा चाहिँ अन्नपूर्ण चढेको फ्रान्सको नागरिक मौरिस हर्जुक भन्ने रहेछ। अब हामी यहाँबाट चाहिँ बिस्तारै अझै माथि जान्छु। माथि पुग्न चाहिँ हामीले चाहिँ कति 30-40 मिनट लाग्छ होला। बिचमा राम्रो सिनहरू छ भने म तपाईँलाई अवश्य देखाउँछु। अनि माथिको चाहिँ के अरे पुरानो बेस क्याम्प चाहिँ माथि रहेछ, त्यो पनि म तपाईँहरूलाई चाहिँ अवश्य देखाउँछु। ल अब बिस्तारै बिस्तारै हिँडौँ है अगाडि। फाइनली हामी चाहिँ यो पुरानो बेस क्याम्पमा पनि आइयो। यस्तो रहेछ। फेरि यो भनौँ न यति धेरै अब त्यो चाक्लिनु नरहेछ क्या सम्म परेको। अनि यतातिर चाहिँ डाइरेक्ट छङ्गै रहेछ। फेरि त्यहाँको अन्त अलिकति चक्कर ला जस्तो हुँदो रहेछ क्या, छङ्गै भिड रहेछ है। यस्तो छ मालहरू। यही हो बेस क्याम्प। अब यहाँ एकछिन बसेर हामी फेरि ब्याक टु पञ्चकुण्ड लेक। यस्तो छ अगाडि चाहिँ
हिमाल ल अब एकछिन यहाँ रेस्ट गरेर हामी फेरि जान्छु ल ताल चाहिँ मजाले देख्दो रहेछ कि यहाँ चाहिँ फोटोसोटो खिचियो ड्रोन उडायो अब चाहिँ तलै अब ब्याक टु पचकुण्ड तल गएर अब सामानहरू रेडी गरेर फेरि हामी तल अन द वे त्यो तातो पानीतिर तलतिर झर्दै हो क्या अब यहाँबाट चाहिँ अहिले चाहिँ यो तलको भनौँ न बेस क्याम्प 4160 कति भन्थ्यो क्या यहाँ हो क्या यहाँबाट तलतिर झर्दै हो यसो उता माथिको बेस क्याम्प गएको चाहिँ 4300 मिटर रहेछ हामी चाहिँ अहिले यता तलतिर झर्दै हो अब यहाँबाट धेरै लाग्यो 20 मिनट भनौँ न उता तल क्याम्पमा पुग्न पञ्चकुण्डको हामी चाहिँ तलतिर झर्दै है यो ब्याकग्राउन्डमा सिन पनि देख्दै होला है यस्तो छ सिनहरू ओह्रालो छ त्यही भएर अलिकति ग्रिप भएको जुत्ता भने अलिक सजिलो हुन्छ हामी यो बाटोभन्दा तल पनि एउटा भ्यू पोइन्ट रहेछ कि भनौँ न भ्यू पोइन्ट भन्नाले यहाँ आएर चाहिँ मान्छेहरू चाहिँ फोटो खिच्दो रहेछ हामी पनि यहाँ बाटोबाट अब तलभन्दा अब यहाँ पनि यसो आएर फोटो खिचौँ न भन्दा यहाँ फोटो भिडियो पनि बनाइयो यस्तो छ मेरो ब्याकग्राउन्डमा हेलो हेलो यस हाम्रो भाइ पनि छ यहाँ अब चाहिँ हामी चाहिँ डाइरेक्ट तल गएर खाजासाजा खाएर फेरि अनि तल मुभ अन हुन्छ है नै छु ल अब चाहिँ हामी चाहिँ यो पञ्चकुण्ड तालबाट चाहिँ अब तलतिर झर्दै हो क्या त्यही अहिले चाहिँ कति 11:30 जति भयो क्या अब आजको हाम्रो टार्गेट भनेको अब तातो पानी हो क्या अब के हुन्छ हेरौँ बिहान चाहिँ अलिकति धेरै टाइम चाहिँ माथि लियो त्यही भएर चाहिँ अलिकति टाइम चाहिँ अलिकति भनौँ न 11:30 जति भयो नत्र हाम्रो प्लानिङ चाहिँ 9 बजीबाट तल झर्ने थियो क्या ठिकै छ टार्गेट अब तातो पानीमै हेरौँ अब के हुन्छ है ल बाई हामी चाहिँ तलतिर झर्दै हो आज हामी भयो भने चाहिँ तातो पानीमा बस्छ क्या अब कस्तो हुन्छ है अब हामी चाहिँ यता माथि तालबाट चाहिँ 11:30 बजी हिँडेको त्यही भएर हेरौँ के हुन्छ हामी यता माथि यो माथिबाट तल झरेर अहिले यो देउराली भन्ने ठाउँमा आयो त्यो पुटपुटेबाट चाहिँ तल झरेपछि चाहिँ ठाडो उकालो पर्छ हामीलाई चाहिँ अनि यहाँ चाहिँ यस्तो रहेछ यहाँहरूलाई स्वागत छ जथाभावी फोहोर नफालिदिनु होला भनेर लेखेको छ है तर ट्याक्क यसको भनौँ न यहीँपट्टि चाहिँ हेरौँ न प्लास्टिकको यो टिनहरू कोकको
पानीको बोतलहरू, बाटोमा यस्तो यो के अरे स्निकर्सको खोलहरू यस्तो चाहिँ गरिदिनु भन हजुर। अब तपाईँहरूले ल्याएको खानेकुराको फोहोरहरू तपाईँहरूले ब्यागमा या खोल्टीमा राख्नुहोस्। पछि माथि अब ठाउँमा पुगेपछि त्यहाँ अब गार्बेज ब्यागहरू डस्टबिनहरू हुन्छ या बाटोमा पनि हुन्छ, त्यहाँ लगेर फालिदिनु होला। यसरी चाहिँ जथाभावी फोहोर फाल्यो भने अलिकति नराम्रो पनि देखिन्छ है। त्यही हो। अब हामी तल झर्दै हो। अब हामी चाहिँ 1 घन्टाभित्रमा चाहिँ तल हुमखोला झर्छ अनि त्यहाँबाट चाहिँ 5 बजे भित्रमा झर्छ। त्यहाँबाट जिपबाट चाहिँ आज चाहिँ तातो पानीमा। ल ओके, बाई बाई।